हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। म हजुरको माइजू अर्पणा केसी स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। आज चाहिँ के बन्दैछ हैन, टाइटल देखेर थाहा पाइसक्नुभयो हजुरहरूले। अर्डरहरू एकदमै टन्नै छ, धेरै छ, अनि तर टाइममै पठाउनु पर्ने छ, ढिलो अर्डर छैन हैन। अनि अब मैले चाहिँ आज चिकन पुलाउको मैले पनि यो फर्स्ट टाइम देखेको दिदीले बनाउनु भएको हैन। पहिला पनि बनाएर खाइसक्नु भएको अरे दिदीले। अनि मेरो अगाडि चाहिँ आज फर्स्ट टाइम यसरी बनाउँदै हुनुहुन्छ। मैले पनि कस्तो रहेछ यो भनेर हेर्न जाँदैछु हैन। अनि छोरोले पनि अनि ट्राई गर्ने भनेको छ, उसले पनि फर्स्ट टाइम खाँदैछ नि। अनि त्यो हुनाले चाहिँ अनि अब आज मैले चाहिँ अब अरू नखिचे पनि एउटा चिकन पुलाउको खिच्छु। यदि हजुरलाई खानु मन छ, अर्डर गर्न मन छ भनेदेखि चाहिँ हजुरले मलाई कन्ट्याक्ट गर्नु होला। नम्बर चाहिएको छ भनेदेखि मैले कमेन्टमा नम्बर रिप्लाई गर्छु, नत्र यहीँनिर मैले नम्बर राखिदिन्छु हजुरहरूलाई हैन। यसो सम्झिदिनु होला हामीलाई। अनि अब हजुरलाई के कस्तो भेज नन भेज सबै थरीको बन्छ हाम्रोमा चाहिँ हैन। अनि अब हजुरलाई के कस्तो खानु मन छ अर्डर गरिदिनु, हामीले चाहिँ हजुरको खाना इच्छा अनुसार बनाएर पुर्याउने छौँ हैन। ल ठिक छ गाइजहरू, भिडियो हेरेर इन्जोय गरिदिनु है त। छोरो छोरो पनि यहाँनिर एकदमै चिकन पुलाउ खाने भनेको छ आज हैन। अनि अब फर्स्ट टाइम ट्राई गर्दैछ। अनि अब हामी चाहिँ अब बिहानै आएका छौँ। अनि त्यसपछि अनि यहाँनिर अब पहिला चिया खान्छौँ, छोरोले दुध खान्छ हैन। अरे यहाँनिर चाहिँ गाइजहरू फर्स्टमा चाहिँ छोरोको लागि बिस्किट, अनि त्यसपछि यो मिल्क हैन। अनि त्यसपछि हामी चाहिँ आमाजु बुहारीले बनाएर खानुपर्छ फेरि। गाइजहरू यहाँनिर हेर्नुहोस् त, एक मानो चिया यो बियर खाने ग्लासमा यसरी खाँदैछु। दिदी चाहिँ खाइसक्नु भयो। म चाहिँ अनि यो चियामा मजाले यसरी यो बिस्किट राखेर गुलियो गुलियो बनाएर खाँदैछु। फेरि थोरै मोरो चियाले पनि पुग्दैन कि, फेरि एक मानो चाहिन्छ। हेर्नुहोस् न यहाँनिर आमाजु बुहारीको चिया पनि भइसक्यो गाइजहरू हैन। अनि अर्डर चाहिँ अलिकति ढिलो छ क्या हाम्रो फेरि। अनि यसरी यो दिदीले खाने भन्नुभएको छ। यो पर्वल हो कि के हो रे दिदी? यो पर्वल मैले आफैले ल्याइदिएको, दिदीलाई थाहै छैन फेरि। हेर्नुहोस् न, अनि नाम बिर्सेँ। अनि यो चाहिँ मलाई अनि दिदीले दिनुभएको थियो त्यहाँ बस्ने बिना दिदीले हैन, पर्वल। अनि यहाँ ल्याएपछि चाहिँ आमाजु बुहारी सबैले खाइन्छ भनेर चाहिँ यहाँ लिएर आएर यसरी काटेर राखिदिएको छु। अनि दिदीले बनाउनुहुन्छ, अनि म चाहिँ अब उता दाल बसाल्दैछु। अनि यदि खाइसकेपछि चाहिँ हाम्रो काम सुरु हुन्छ गाइजहरू। यहाँनिर चाहिँ मैले कालो दालमा घिउ राखेर बसालेको छु, मिठो हुन्छ यो चाहिँ हैन। अनि यहाँ फेरि यसरी यो मारतारेको भात खान भनेको छु कि दिदीलाई, सुगर छ अनि अलिकति यसले ठिक गर्छ कि भनेर नि गाइजहरू। अनि यहाँनिर फेरि अब दिदीको यो तरकारी बनाउने काम, हाम्रो खाना चाहिँ उता रेडी हुँदैछ गाइजहरू। यहाँनिर एउटा कुरा भन्नु भनेको छ छोरोले चाहिँ हैन। अनि त्यो भन्दैछु। हामी आफ्नो खाना खाइसकेपछि चाहिँ काम गर्छौँ। ल यहाँ छोरोले धेरै दिन भइसक्यो भनिरहेको थियो हैन। छोरोको त्यो पुरानो आइडी पनि छ टिकटकमा हैन। त्यो चाहिँ के भयो, त्यो युज गर्दैन हैन। नयाँ चाहिँ तिमीले भन्दै त क्रिस केसी होइन, त्यो याद चाहिँ छैन। यहाँ लेखा हुन्छ है त गाइज। ए ल फोनमा मैले लेखिदिन्छु यहाँनिर। लिङ्क अहिले युट्युबले दिन्न। ए दिँदैन त्यस्तो हो? ल मलाई थाहै छैन, हेर्नु त अहिले युट्युबले दिँदैन। ए मलाई थाहै छैन गाइजहरू, हेर्नुहोस् त। ल यहाँ लेखा हुन्छ है त गाइज। ए ल लिङ्क यहाँनिर लेखिदिन्छ अरे छोरोले आफैले हैन। अनि जो क्रिस केसी छ, अनि छोरोले चाहिँ फुटबलहरूको फेरि मेस्सीको फ्यान हो छोरो चाहिँ। फुटबलहरूको यताउताको हाल्छ, एकदमै राम्रो गएर हेरिदिनु होला गाइजहरू। अनि मैले चाहिँ छोरोलाई यस्तो भने कि आफूले पनि एक्टिङ गरेर राख्ने गर छोरो भने। अनि गर्ने हो, अब त गर्छ गर्ने रे। ल छोरोको एक्टिङ हेर्नको लागि चाहिँ क्रिस केसीमा गएर हेरिदिनु। अनि त्यहाँनिर फेरि लिङ्क राखिदिन्छ अरे। यहाँपट्टि ठ्याक्कै म यहाँ लेखा हुन्छु कि। ल है त गाइजहरू। अनि छोरोलाई चाहिँ फलो गरिदिनुहोस्, अनि छोरोले फलो ब्याक पनि दिन्छ हैन। अब मैले चाहिँ धेरै भइसक्यो टिकटक चलाउनु छोडेको, मतलब हेर्छु, मैले आफूले चाहिँ पोस्ट गरेको छैन। किन भन्दा पनि म यता हाम्रो युट्युबको सर्ट्सतिर व्यस्त छु कि, अनि त्यही भएर चाहिँ गाइजहरू। यहाँनिर चाहिँ दिदीले यसरी हाम्रो हेर्नुहोस् त गाइजहरू, कति गइसक्यो हाम्रो। अब एक बट्टा बाँकी छ नि दिदी, एक बट्टा बाँकी छ। अब पिरो खानेले चाहिँ खानुहुन्छ, नखानेको लागि चाहिँ यो फेरि काम छैन, बिखै हो एकदमै। अनि यहाँनिर दिदीले यसरी भात खाँदै हुनुहुन्छ। अनि यो यसरी मिठो गरेर बनाउनु भएको छ दिदीले यो तरकारी, पर्वल आलु। हजुर पर्वल आलु। अनि फेरि दाल कस्तो बनाएको छ, कुनै दाल बुहारीले भन्ने कि एकदम मिठो मिठो भएको छ। घिउ सिउ राखेर टक्क दिदीले सिकाउनु भएको फेरि घिउ राखेर बनाइदेऊ भनेर। मिठो भएको छ। ए धन्यवाद दिदी। ल गाइजहरू, हाम्रो चाहिँ यो 6 जनाको लागि चाहिँ चिकन पुलाउ हैन। बिरयानी चाहिँ हाम्रो एकदमै क्यान्सल भयो। यहाँनिर दिदीले केही बोल्नुहुन्छ कि? चिकन पुलाउको के अरे बिरयानीको सट्टा यहाँहरूले चिकन पुलाउ मगाउनु भयो भने नि एकदमै मिठो हुन्छ गाइजहरू है। हाम्रो घरमा त फेमसै छ, खाइरहन्छन्। हजुर यो बिरयानीको सट्टामा यहाँहरूले चिकन पुलाउ मगाउनु सक्नुहुन्छ। सेम जस्तै हो कि। हजुर। अनि त्योभन्दा अझै मिठो हुन्छ भनेर भन्नुभएको छ दिदीले हैन। अनि अब स्पेसली यो चिकन पुलाउको यो भिडियो
अनि हजुरले पनि यदि खान मन छ भनेदेखि मगाउन सक्नुहुन्छ होइन टुक्रा टुक्रा खिचेर यसरी राखिरहेको छु भिडियो इन्जोय गरिदिनु होला गाइजहरू होइन अनि यसो हजुरले अर्डर गर्नुहुन्छ कि ट्राई गर्नुहुन्छ कि भनेर नि यो चिकन पुलाउ होइन यसो कन्ट्याक्ट गरिदिनु होला ल अब यहाँनिर बोल्न आउँदा नि यो फेरि चिसो हुन्छ अब प्याकिङ गर्नुपर्छ ल गाइजहरू यहाँनिर चाहिँ हाम्रो चिकन पुलाउ एकदमै यहाँनिर यसरी प्याकिङ गरेर अब पठाउनुपर्छ होइन किन भन्दा कामहरू अरू धेरै धेरै छ कि यहाँनिर अब यो यसो भ्याउँदा भ्याउँदा खिचेको मैले अनि अघि पनि भनेको छु चिकन पुलाउ यदि ट्राई गर्नु भएको छैन भनेदेखि ट्राई गर्न सक्नुहुन्छ है त गाइजहरू कस्तो ब्लर आएको अनि घाँटी पनि बसेको अवस्था यहाँनिर यो चिकन पुलाउ सँगसँगै जाँदैछ यो चाहिँ हाम्रो 2 ग्रुपको लागि हो एकदमै यो कति 6-7 किलो छ होइन अनि अब यो बनाउन बाँकी छ गाइजहरू यहाँनिर यसरी काटेर राखेको छु छिटो गर्नुपर्छ छोरो कस्तो बनाइसकेको छ फुपूले मिठो बनायो चिकन पुलाउ कस्तो छ वाउ मिठो मिठो छ है बिरयानीको जस्तो याद आयो रे छोरोले पहिला है छोरोले पनि फर्स्ट टाइम ट्राई गरायो अरे बिरयानी 2.0 हो बिरयानीको एकदमै छ अरे यो फेरि बिरयानीलाई चाहिँ एकदम टप दिने फुपूले नि भन्छ मलाई अनि आइस दादाको मामालाई पनि एकदम मन पर्यो अरे कि टाइम पनि लाग्दैन यसलाई टाइम पनि लाग्दैन अनि खाँदा पनि मिठो छ अरे है त गाइजहरू किन भन्दा म त भेज हो नि त यहाँनिर हेर्नुहोस् त यस्तो खान्छु कि मैले यो एक बट्टा चाहिँ मैले पुरै आफै सिद्धाएको यो चाहिँ यो मात्र बाँकी छ अझै ल गाइजहरू यो चाहिँ हाम्रो 2 किलो यो के अरे फिस ग्रेभी अगमगी राखेँ नेपालीमा भनौँ कि इङ्ग्लिसमा भनौँ भनेर माछाको झोल हजुर अनि यो चाहिँ हामी उहाँ जाँदैछौँ जाउलाखेल पुर्याउनको लागि गाइस मम्मी चाहिँ यहाँ पुरै ढाडिएर बस्दै हिँड्छ खाएर छोराले भन्न खोजेको चाहिँ खाना खाइयो भर्खरै दिदीले पनि खानु भयो ढाडिएर बसेको छ अरे हेर्नु दिदी फेरि उता जानुभएको प्लग बिग्रेको छ क्या फ्रिजको किनेर ल्याउनु पर्ने जल्ल जल्ल आएर चाहिँ अनि अब खाना चाहिँ आमाजु गएर छोरोले सबैले खायो छुट्टीको दिन चाहिँ यसो छोरा आउँछ सँगै खाइन्छ नत्र भने चाहिँ अरू टाइममा चाहिँ छोरालाई खुवाउँदा आफूले पनि त्यही खुवाइन्छ अनि स्कुल पठाइन्छ होइन अनि अब यो आधी लिटर पानी सिद्धाएर अब काम सुरु गर्नुपर्छ छिटो अर्डर सिद्धाएर दिदीले चाहिँ चोबारको डाँडामा लिएर जान्छु भन्नुभएको छ अनि त्यो भ्लग चाहिँ दिदीको च्यानलमा हेर्न पाउनुहुन्छ गाइजहरू अब यति खाइसकेपछि चाहिँ यहाँ काम स्टार्ट छोरो हजुर अर्डर सक्यो अब सब अर्डर सकियो अनि फुपूल चाहिँ उता माथि लान भनिसकेको छ मलाई एकदम मनपर्छ नि त चोबारको डाँडोमा चाहिँ गएको छैन गाइजहरू अब तल त्यो खोलातिर त्यहाँतिर चाहिँ दर्शन गरेर अस्ति नै 3-4 चोटि गएर आइसकेका छौँ अनि मैले चाहिँ दिदी डाँडोमा जानु मन छ भनेको ल हिँड नि त चोबारको डाँडोमा लिएर जान्छु भन्नुभएको छ अब एकछिन 1 घन्टा जस्तो त्यहाँतिर घुम्छौँ अनि त्यसपछि हल्का सर्ट्स पनि आउनेवाला छ गाइजहरू अनि दिदीको चाहिँ टिकटक आउँछ मेरो चाहिँ सर्ट्स आउँछ होइन अनि कस्तो घाँटी भयो क्या अप्ठ्यारोमा अनि त्यसपछि चाहिँ हामी अब उतैबाट घर फर्किन्छौँ किन भन्दा टाइम पनि हुन्छ 4-5 बज्छ होला सायद होइन अनि अब रेडी हुनुपर्छ अब होइन यहाँनिर गाइजहरू अर्डरको खाना भन्दा पनि यहाँनिर बिहानैदेखि आफ्नो खानाहरू यताउता होइन आमा छोरा बोलेको दिदी यताउता सबैको खिचिरहेको छु आजको चाहिँ होइन अनि मेन कुरा चाहिँ यहाँनिर यो पुलाउ यो चिकन पुलाउ अब फर्स्ट टाइम मैले पनि देखेको होइन अनि दिदीले पनि यहाँनिर अब बनाउनु भएको मैले चाहिँ यसो बनाएको टाइममा चाहिँ हजुरलाई यहाँनिर भिडियोबाट देखाएँ भनेदेखि चाहिँ अब जति पनि हजुरलाई खान मन लाग्छ होइन उहाँहरूले चाहिँ हामीलाई यसरी अर्डर गर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा यो सानो टुक्रा यो चिकन पुलाउ अनि त्यसपछि कति माछा के त्यो आलु सालु के खिचेको छु होइन अरू चाहिँ मैले खिचेन किन भन्दा एकदमै बिजी पनि भयो कि गाइजहरू होइन तर आजको अर्डर फेरि बेलैमाथि टाइममा पुर्याउनु पर्ने थियो अनि अब चाहिँ हामी चोबारको डाँडोतिर जाँदैछौँ अनि त्यहाँको भ्लग चाहिँ दिदीले खिच्नुहुन्छ अनि आजको भिडियो यति नै थियो फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु आजको लागि बाई बाई जय शम्भु चिकन पुलाउको लागि चाहिँ मैले नम्बर राखिदिन्छु है त गाइजहरू